लामो समयसम्म यहाँहरूका कमेन्टहरूको प्रतिक्रिया दिन पाएको छैन, तर पढ्न चाहिँ म पढ्छु ती सबै। र कतिपय मित्रहरूले प्रार्थनाको लागि निवेदन गर्नुहुन्छ, ती पनि म याद गर्छु। तपाईँको प्रार्थनाहरूका विषयहरूलाई सम्झेका छौँ। म र मेरो श्रीमती मिलेर पनि प्रार्थना गर्छौँ र त्यसपछि हाम्रो चर्चका सदस्यहरूसँग पनि हामी बाँड्छौँ। कतिपय मित्रहरू बिरामी हुनुहुन्छ, कतिको अवस्था नाजुक छ र यो वचन सुन्ने सम्पूर्ण परमेश्वरका छोराछोरीको जीवनमा परमेश्वरीय सहायता, सुरक्षा, चङ्गाई, आशिष आएको होस् र आत्मिक जीवनमा उन्नति आएको होस् भन्ने हाम्रो चाहना र लक्ष्य र उद्देश्य हो। यसरी बिहान बिहानै यहाँहरूको सामनेमा आउनुको मेरो लोभ भनेको नै जसरी मेरो जीवनमा परमेश्वरले आफ्नो अनुग्रह गर्नुभयो, उद्धारको काम गर्नुभयो, त्यस्तै किसिमले तपाईहरूको जीवनमा पनि त्यो अनुभव प्राप्त हुन सकोस्। जुन बाटोबाट भएर म आएको छु, जुन प्रकारका चुनौतीहरू र सङ्घर्षहरूमाथि येशू प्रभुले मलाई विजय दिनुभयो, त्यस्तै किसिमले कतिपय मित्रहरू पनि आफ्नो विश्वासको जीवनमा सङ्घर्ष गरिरहेको देख्दा, दुःख पाइरहेको देख्दा हामीलाई मुटु दुख्छ, मलाई मुटु दुख्छ र मेरो आफ्नो औकातले भ्याएसम्म, कारण प्रभुले मलाई त्यसै उद्देश्यको लागि बोलाउनु भएको हुनाले एउटा पास्टरको हृदयमा जहिले पनि मानिसहरूका दुःख कष्ट देख्दाखेरि दुःख लाग्छ, त्यो हृदयमा चोट लाग्छ र उसले सकेसम्म भ्याएसम्म ती परमेश्वरका छोराछोरीलाई सहायताको हात अगाडि बढाउन चाहन्छ। म विगतबाटै भन्दै आएको छु, मसँग त ख्रीष्ट येशूमा विश्वास गर्ने मेरा चर्चका सदस्यहरूदेखि लिएर अनलाइनको माध्यमबाट यो वचन सुन्नेहरूलाई भौतिक रूपले त म सहायता गर्न सक्दिनँ। मसँग रुपियाँ पैसा, यो दान दक्षिणा, के भन्छ, राहत बाँड्नेदेखि लिएर मानिसहरूलाई देश विदेशमा गएर फन्ड रेजिङ गरेर सहायता गर्ने त्यो कला मसँग छैन। सुरुदेखि नै किन हो यो सेवकाईको नाउँमा मानिसहरूसँग गएर हात जोडेर मागेर ल्याएर अनि त्यसपछि नेपालमा अथवा भारतमा आएर निकै ठुलो दानी पास्टर बनेको मलाई मनै पर्दैन। आफूसँग जे छ त्यो दिन सके धेरै राम्रो कुरो हो। त यदि अरू मित्रलाई त्यस्तो दान वरदान छ, उहाँहरूलाई एकदमै शान्ति हुन्छ, नो प्रब्लम, गड ब्लेस देम, धेरैले गरिरहेछन्। तर मलाई प्रभुले दिएको वरदान चाहिँ खाली वचन मात्रै हो। मुखबाट जे शब्द बोल्छु र त्यसबाट तपाईँको जीवनमा उत्साह उन्नति आउँछ भने त्यो नै मेरो जीवनको सेवाकाईलाई पुरा गरिएको म ठान्नेछु। त्यसै हिसाबले यो विगतका दिनबाटै तपाईँहरूले देख्नु भएको छ, म प्रयास गर्दै आएको छु कि हाम्रो जीवनमा परमेश्वरले उद्धारका काम गर्न चाहनुहुन्छ। जसै म एउटा पास्टर विदेशमा अथवा हुने खाने देशमा गएर त्यहाँका विश्वासी मित्रहरूसँग, त्यहाँका चर्चसँग हात जोडेर यो दुखी गरिब विश्वासीलाई मद्दत गर्न म केही मात्रामा भौतिक राहत त ल्याएर आउन सक्छु होला, तर त्यो केही समयको लागि मात्रै हुन्छ। त्यसले जीवनलाई वास्तवमा उकास्दैन। त दयाको पात्र भएर कसैको दान दक्षिणाले हामी सफल व्यक्ति बन्दैनौँ। यदि सफल व्यक्ति बन्ने हो भनेदेखि परमेश्वरको वास्तविक सहयोग हामीले अनुभव गर्नुपर्छ। त्यसै सिलसिलामा आज बिहानको यो शीर्षक तपाईँले देख्नु भएको छ, विश्वासी जीवनमा सफलताका पाइलाहरू। म एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने मानिस हुँ भनेदेखि कसरी म जीवनमा सफलता हासिल गर्न सक्छु, कसरी मेरो जीवनलाई म अगाडि लैजान सक्छु, मेरो आत्मिक जीवन, मेरो भौतिक जीवन, मेरो शारीरिक, सामाजिक, बौद्धिक, पारिवारिक सबै क्षेत्रमा म कसरी उन्नति हासिल गर्न सक्छु। हिजो बिहान हामीले उन्नति र प्रगति विश्वासी जीवनको चरित्र हो भनेका थियौँ भनेदेखि अब त्यो त्यत्तिकै आफै त आउँदैन। त्यसको लागि केही न केही कुराहरू आवश्यक पर्दछन् र ती पाइलाहरू हामीले चाल्नुपर्ने हुन्छ र तिनै पाइलाको बारेमा म आज यहाँको सामनेमा आफ्नो विचार राख्न चाहन्छु। र
सायद यो हप्ताभित्रैबाट हामी बाइबलको किताबको एउटा क्रमिक अध्ययन पनि सुरु गर्नेछौँ। मैले अझै तयारी गर्न पाएको छैन, विभिन्न कार्य व्यस्तताको कारण त्यसमा मैले ध्यान दिन पाएको छैन। तापनि आज बिहान चाहिँ हामी विश्वासी हौँ, ख्रीष्ट येशूमा विश्वास गर्छौँ भने हामी पनि सफलताको सिँढीमा चढ्नुपर्छ। हामीले पनि जीवनमा सफलता हासिल गर्नुपर्छ, सफल व्यक्ति बन्नुपर्छ। एकजना विद्वानले भनेका थिइन् कि परमेश्वर कि त मलाई सफलता दिनुहोस् कि त मलाई दुःख दिनुहोस्, मलाई त्यत्तिकै बीचमा अड्किएर चाहिँ बस्न नदिनुहोस्। सफलता दिनुभयो भने म एकदमै उत्तेजित हुन्छु, खुसी हुन्छु, अगाडि जान्छु, अझ बढी सफलता हासिल गर्छु। के र होइन भनेदेखि मलाई दुःख दिनुभयो जब डेस्परेट, अङ्ग्रेजीमा भन्छ गिभ मी प्रस्पेरिटी अर डेस्परेसन, र कि त साह्रै जीवन नाजुक भएपछि डेस्परेट भएपछि म उठ्नै पर्छ, नत्र सफलता पनि छैन, दुःख पनि छैन, जीवन जसो तसो चलेकै छ भनेदेखि मान्छे एकदमै अर्थहीन जीवन पनि बिताउन जान्छ। काम चलेकै छ, पेट छाक टारेकै छ, जसो तसो बाँचेकै छ, माथि छाना छ, शिरमाथि लाउने अलिअलि लुगाहरू छँदैछन्, खानको लागि एक छाक छँदैछ भने मानिस जीवनमा कुनै प्रकारको सफलता हासिल नगरेरै मर्न सक्छ। त ती विद्वानले भने गिभ मी प्रस्पेरिटी अर डेस्परेसन सो द्याट आई विल नट वेस्ट माई लाइफ। मेरो जीवनमा केही कुरो म गर्न चाहन्छु प्रभु, त्यसकारण कि त मलाई सफलता दिनुहोस् कि त मलाई एकदमै दुःख दिनुहोस्, जुन दुःखले मलाई म बसेको ठाउँबाट उठ्न बाध्य बनाउनेछ। त एउटा विश्वासी जसले यीशुलाई विश्वास गर्छ, जसले परमेश्वरलाई चिनेको छ, जसको हातमा परमेश्वरको वचन छ, त्यसले सफलता हासिल गर्नको लागि कस्ता खालका पाइला चाल्नुपर्छ होला त? पहिलो पाइला, यो मेरो आफ्नो व्यक्तिगत अनुभवका साथसाथै परमेश्वरको वचनमा पनि उल्लेख भएका कुराहरू नै म यहाँको सामनेमा राख्न चाहन्छु। पहिलो पाइला, तपाईँ जीवनमा केही कुरो देख्न चाहनुहुन्छ, गर्न चाहनुहुन्छ, जुन प्रकारको वातावरण तपाईँसँग छ अहिले र त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्न, त्यसमा तपाईँ उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने पहिलो कुरो विश्वास तपाईको हृदयमा आउनुपर्छ कि म जुन स्थितिमा छु त्यो ठिक छैन र म योभन्दा राम्रो प्रकारको जीवन बिताउन सक्छु भन्ने त्यो विश्वास। र त्यसपछि कसमाथि विश्वास त भन्दाखेरि परमेश्वरमाथि विश्वास हुनु पर्यो। पहिलो कुरो त यो परिस्थिति जो छ यो ठिक छैन, म योभन्दा अझ राम्रो गर्न सक्ने मानिस हुँ भन्ने त्यो विश्वास तपाईमा आउनु पर्यो। मेरो परिस्थिति छ जो अहिले योभन्दा राम्रो हुन सक्छ भन्ने विश्वास आउनु पर्यो। मर्कुस 9 अध्यायको 23 पदमा यीशु प्रभुले एकजना व्यक्तिलाई भन्नुहुन्छ, विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। जब मरियमलाई गब्रियल दूतले उनी गर्भवती हुने कुरो बताउँदछ, मरियमले सोच्छिन् यो कसरी हुन सक्छ भन्दाखेरि दूतले परमेश्वरको लागि कुनै कुरो असम्भव छैन। जब चेलाहरूले स्वर्गको राज्यमा धनीहरू जान असम्भव छ भन्ने कुरो प्रभुको मुखबाट सुने, त्यसपछि तिनीहरूले भने प्रभु त्यसो भए को चाहिँ स्वर्गको राज्यमा जान सक्छ त भन्दाखेरि प्रभुले भन्नुभयो मानिसको निम्ति यो असम्भव छ, परमेश्वरको निम्ति असम्भव छैन। त भन्न खोजेको कुरो, जीवनमा कुनै व्यक्तिले सफलता हासिल गर्ने हो भनेदेखि पहिलो कुरो उसमा विश्वास हुनुपर्छ, परमेश्वरमाथि विश्वास र आफ्नो औकातलाई अध्ययन गरेर उसलाई निश्चित रूपले लाग्नु पर्यो कि म मेरो जीवनलाई अगाडि लैजान सक्छु भन्ने त्यो विश्वास आउनुपर्छ। मनोबल भन्छौँ हामी, इच्छा शक्ति जे भने पनि त्यो भित्र हाम्रो अन्तस्करणबाटै आउनुपर्छ कि म योभन्दा राम्रो व्यक्ति बन्न सक्छु। अब विश्वासै छैन, म यति नै हो, सिद्धियो, म केही गर्न सक्दिनँ भन्नुभयो भने त्यो पनि विश्वास नै हो कि तपाईँले विश्वास गर्नुभयो कि अब तपाईँ योभन्दा अगाडि जान सक्नुहुन्न, यही ठिक छ, यति नै हो मेरो भन्नुभयो भने तपाईँको विश्वास अनुसार तपाईँलाई हुनेछ। अब यीशु प्रभुले धेरै आश्चर्य कर्महरू गर्नुभएको छ र ती आश्चर्य कर्म गर्दाखेरि उहाँले भन्नुभएको छ तिम्रो विश्वास अनुसार होस्।
त हामीले हाम्रो जीवनको वातावरणलाई अध्ययन गर्नु पर्यो र त्यसपछि थाहा पाउनु पर्यो कि ठिक छ, मेरो जीवनमा लिमिटेसनहरू छन्, सीमित सिमानाहरू कोरिएको छ। मेरो जातले सिमाना कोरेको हुनसक्छ, मेरो देशले सिमाना कोरेको हुनसक्छ, मेरो शारीरिक बनावटले सिमाना कोरेको हुनसक्छ, मेरो शिक्षाले सिमाना कोरेको हुनसक्छ। कुनै पनि परिस्थितिले मलाई निश्चित सिमानाभित्र राखेर त यति नै होस् भनेर भनेको हुनसक्छ। तर ती सिमानाहरूलाई तोड्ने र या त्यसैभित्र जीवन बिताउने त्यो तपाईँको विश्वासले निर्धारण गर्नेछ। के तपाईँ विश्वास गर्नुहुन्छ ती जातपातले कोरेका सिमानाहरू तोड्ने, देशले कोरेका सिमाना तोड्ने, गरिबीले अथवा समाजले जुनसुकै शारीरिक बनावट, शारीरिक अस्वस्थताले पनि सिमाना कोरिदिन सक्छ, मानसिक अस्वस्थताले पनि सिमाना कोरिदिन सक्छ। विश्वास हुनु पर्यो कि म योभन्दा माथि जान सक्छु, किनभनेदेखि मैले यस्तो परमेश्वरलाई विश्वास गरेको छु जसले शून्यताबाट सबै कुरा सृजना गर्नुभएको छ। म जस्तो काम नलाग्ने नालायक पापीलाई त उहाँले नरकबाट स्वर्ग लैजान सक्नुभयो भनेदेखि मेरो भौतिक परिस्थितिमा के उहाँले परिवर्तन ल्याउन सक्नुहुन्न र? विश्वास, हिब्रू 11:6 पदमा, विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ, किनभने जो उहाँ कहाँ आउँदछ त्यसले उहाँ हुनुहुन्छ भनेर पक्का विश्वास गर्नुपर्छ र उहाँ हुनुहुने मात्र होइन कि उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल पनि दिनुहुन्छ भनेर निश्चित रूपले विश्वास गर्नुपर्छ। त्यसकारण पहिलो कुरो तपाईँ र मेरो विश्वास, परमेश्वरले मलाई अझ योभन्दा अगाडि लैजान सक्नुहुन्छ भन्ने विश्वास तपाईँमा हुनुपर्छ। त्यसपछि अर्को एउटा खुड्किला पाइला छ, त म के गर्न चाहन्छु जीवनमा, त्यसलाई हामी उद्देश्य पनि भन्न सक्छौँ, लक्ष्य पनि भन्न सक्छौँ। तपाईँ के चाहनुहुन्छ, के देख्न चाहनुहुन्छ तपाईँको जीवनमा, कस्तो व्यक्ति तपाईँ बन्न चाहनुहुन्छ, त्यसलाई दर्शन पनि भन्न सक्छौँ। अब आजको 5 वर्षपछि 10 वर्षपछि तपाईँ कहाँ पुगेको देख्न चाहनुहुन्छ, तपाईँको आर्थिक स्थितिमा कतिको उन्नति आएको देख्न चाहनुहुन्छ, तपाईँको शरीरमा कस्तो प्रकारको वातावरण आएको देख्न चाहनुहुन्छ, के चाहनुहुन्छ, निश्चित रूपले थाहा पाउनु म के चाहन्छु। अब प्रभु मलाई आशिष दिनुहोस् त भन्दाखेरि कस्तो खालको आशिष म चाहन्छु। जबसम्म तपाईँ निश्चित रूपले औँलाले त्यसलाई छुन सक्नुहुन्न तपाईँ के चाहनुहुन्छ, तबसम्म अन्यलमै हुन सक्नु। विश्वास त विश्वास गर्नुभयो, तर के का लागि विश्वास गर्नुभयो? मित्र, तपाईँको जीवनमा के देख्न चाहनुहुन्छ त्यो तपाईँको मगजमा तस्बिर खिचिएको हुनुपर्छ। त्यसलाई दर्शन, उद्देश्य, लक्ष्य जे पनि भन्नुहोस् त्यो हुनुपर्छ। कतिपय मित्रहरू आज तपाईँ देश विदेशमा मेहनत गर्दै हुनुहुन्छ पसिना बगाउनु, किनभनेदेखि गाउँमा सुरुमा कोही व्यक्तिहरू गए देश विदेश, अनि तपाईँलाई लाग्यो ओहो त्यो मान्छे पनि गयो, म पनि जान पाए हुन्थ्यो। सायद तपाईँको हातमा 1 रुपियाँ पनि थिएन त्यति बेला, तर मगजमा आयो ओहो मेरो साथी त विदेशमा गएर अलिअलि कमाएर ल्याएछ, म पनि जानु पर्यो। त्यो विचार आयो, त्यसलाई भन्छ उद्देश्य, लक्ष्य, दर्शन। र त्यसै कारण त आज तपाईँ हिजो अस्ति तपाईँ कहिले आफ्नो गाउँ छोडेर, आफ्नो जिल्ला छोडेर बाहिर जानुभएको थिएन भने नि आज कुनै संसारको देशमा मेहनत गर्दैछौँ, किनभनेदेखि मगजमा आयो। जबसम्म म के चाहन्छु भन्ने कुरा यहाँ आउँदैन नि, तबसम्म हामी सफलताको पाइलामा अगाडि जान सक्दैनौँ। कहाँ जाँदैछौँ थाहा नै हुँदैन, जता जता बतास लाग्यो त्यतै त्यो चङ्गा उडे जस्तै हाम्रो जीवन हुनसक्छ। त्यसकारण तपाईँ सफल व्यक्ति बन्न चाहनुहुन्छ भनेदेखि पहिला विश्वास गर्नुहोस् परमेश्वरमाथि र आफ्नो परिस्थितिलाई बदलिन सकिन्छ भन्ने। त्यसपछि कसरी बदल्ने, के बदल्ने, जीवनमा के देख्न चाहन्छौँ। तेस्रो कुरो, कतिको चाहना छ त्यो कुरो प्राप्त गर्नको लागि तपाईँमा कति तीव्रता छ त्यो इच्छा। धेरै ठाउँमा बाइबलले परमेश्वरले हाम्रो मनको इच्छा पूरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। भजन सङ्ग्रह 37:4 भन्नुभएको छ, परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनको इच्छा पूरा गर्नुहुनेछ। यूहन्ना 14:15-16 अध्यायमा पनि प्रभुले भन्नुभएको छ, यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रहे, मेरा आज्ञाहरू तिमीले पालन गर्यौ भने त्यसपछि तिमीहरूलाई जे इच्छा लाग्छ माग र म त्यो तिमीहरूका निम्ति दिनेछु।
भजन सङ्ग्रह 103 को 5ले त यसरी भन्छ कि परम प्रभुले मेरो मनको इच्छाहरू पूरा गर्नुहुन्छ ताकि मेरो जवानी चिल जस्तै नयाँ ताजा भएर आओस्। कतिको चाहना छ तपाईमा, कति तीव्र इच्छा तपाईभित्र छ त्यो जीवनमा उन्नति र सफलता हासिल गर्नको लागि। होला र खाउला आकाशको फल के भन्ने त्यो उखान छ, त्यसरी बस्नुभयो भनेदेखि सायद तपाईँ र म जीवनका ती सफलताका खुड्किलाहरूलाई टाढैबाट मात्र हेरेर आफ्नो जीवनमा कहिल्यै ती आउन सक्ने अवस्थामा हुने छैनन्। जसै भजन सङ्ग्रह 42 हामीले हिजो पनि हेरेका थियौँ। त्यो व्यक्ति एकदमै दुःखमा परेको छ भजन सङ्ग्रह 42-43 मा, अनि बडो वेदनाले भरिएको छ। उसले मेरो प्राण त किन आफैमा यदि उदासीन छस् भन्छ। अनि जा आशा गर परमेश्वरमा। तर त्योभन्दा पहिला उसले भन्छ जसरी मुडुली मृग पानीको लागि तिर्खाउँछ त्यसै गरी म तपाईँको लागि तिर्खाउँछु परमेश्वर। त्यो तीव्र इच्छा, तिर्खाएको मृगलाई थाहा त हुन्छ त्यहाँनिर बाघ भालु पनि बाघ अथवा सिंह चिता जे पनि पर्खिरह हुन सक्छ, तरै पनि तिर्खा लाग्यो। त्यो तिर्खा यति तीव्र छ जसको कारण त्यो मृग मर्छ पनि, ज्यान दिन्छ तिर्खा मेटाउनको लागि। त्यस्तै किसिमले तपाईँको जीवनमा के चाहनुहुन्छ र त्यसपछि त्यसलाई कति चाहनुहुन्छ। मत्ती 7:7 मेरो जीवनको पहिलो बाइबलीय पद हो जसले मेरो जीवनलाई उतार चढाउ के भन्छ आकाश पाताल बनाइदियो। म माटोमा मिलिसकेको थिएँ, जीवन नष्ट भइसकेको थियो, जिउने कुनै इच्छा थिएन, जीवनको लक्ष्य र उद्देश्य थिएन। जहाँ जस्तो मेरो वातावरण कहाली लाग्दो थियो मित्र, आँसु मात्र मेरा साथी थिए त्यो बेलामा। कति पटक मेरो आफ्नो गवाही भन्दा तपाईँलाई दिक्क पनि लाग्ला, तर म त्यो नभनी सक्दैन। त्यो समयमा मेरो वातावरण मैले हेरेँ, अहिले पनि हेर्दाखेरि त्यो 17-18 वर्षको जवान केटो जसको जीवन खाग भइसकेको थियो, उसको आँसु मात्रै बगिरहन्थ्यो। ऊ एक्लै हुँदाखेरि मानिसको सामनेमा उभिँदा ऊ बोल्नै सक्दैन थियो र कसैको घरमा भाँडा माझेर ऊ आफ्नो पेट पाल्दै थियो। त्यो बेलामा मत्ती 7:7ले मेरो जीवनमा प्रवेश गर्दछ र मैले त्यसलाई प्रमाणित गरेँ र त्यो पदमाथि टेकेर येशूलाई नजिकबाट चिन्न सकेको थिएन त्यो बेलासम्ममा। मत्ती 7:7ले मेरो जीवनलाई त्यो माटोबाट माथि चट्टानमाथि पुर्याइदियो, दलदले हिलोबाट निकालेर एउटा निश्चित जगमाथि राखिदियो, जुन जगमाथि पाइला टेक्दै ती सफलताका पाइला एकपछि अर्को टेक्दै आज परमेश्वरले यहाँसम्म ल्याइपुर्याएको छ। त्यसै कारण म तपाईँलाई भन्दैछु, यदि म जस्तो व्यक्ति जीवनमा कहिल्यै उज्याला दिन देख्ने कुनै सम्भावना नभएको व्यक्ति आज तपाईँको सामनेमा एउटा सज्जन भएर बसेको छ, रहर लाग्दो परिवार छ, प्रभुले सेवकाई दिनुभएको छ, विभिन्न क्षेत्रमा मानिसको सामनेमा उभिन सक्ने एक किसिमको अनुहार दिनुभएको छ, के खाउँला के लाउँला भन्ने अवस्था पनि छैन, परमेश्वरले उत्तिकै काम गर्नुभएको छ भने तपाईँसँग त अझ बढी सम्भावनाहरू हुन्छन् जीवनमा सफलता हासिल गर्ने। तर कति तीव्र इच्छा छ। याकुबले जब आफ्नो घर फर्किने निर्णय गर्दछ उत्पत्ति 32 अध्यायमा एसावलाई भेट्न जाँदा डर लाग्यो, थरथर कामेको थियो, सत्यनाश गर्छ कि एसावले भनेर। अनि 32 अध्यायमा ऊ प्रार्थना गर्दैछ परमेश्वरसँग। सारा आफूसँग भएका श्री सम्पत्तिहरू परिवारहरू अगाडि पठाइसकेपछि ऊ प्रार्थना गर्दाखेरि स्वर्गदूत अथवा परमेश्वर स्वयं याकुबसँग आएर कुस्ती खेल्नुहुन्छ र याकुबको त्यो तीव्रता देखाउनको लागि त्यो एउटा दृश्य त्यहाँनिर देखाएको छ कि उसले स्वर्गदूतको रूपमा परमेश्वर आउनुहुन्छ, ख्रीष्ट येशू नै हुनुपर्छ। अनि खुट्टासम्म अब उज्यालो भयो, रातभरि तिमीले मसँग कुस्ती खेल्यौ, ल मलाई जान दियो भने जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म म तपाईँलाई छोड्दिनँ। त्यो तीव्र इच्छा, प्रभु मेरो परिस्थिति मैले हेर्दैछु, यो ठिक छैन, म योभन्दा उत्तम व्यक्ति बन्न सक्छु र म विश्वास गर्छु तपाईँले पनि गर्न सक्नुहुन्छ। त्यसकारण हे प्रभु येशू मलाई यहाँबाट
निकाल्नुहोस्। म विश्वास गर्छु 38 वर्षसम्म कुजो भएर बेथेस्दाको पुलमाथि बसेको त्यो व्यक्तिले पनि यदि ख्रिस्टलाई नचिनेको भए ऊ त्यति मर्थ्यो, तर ख्रिस्ट येशू त्यसको जीवनमा आउनुहुन्छ र त्यसलाई निको पार्नुहुन्छ। तपाईँ र मेरो सायद 40 वर्ष 50 वर्षसम्म पनि हामी असफल जीवन बिताएका थियौँ होला, गलत बाटोमा लागेका थियौँ होला, कुलत र कुसङ्गतमै थियौँ होला, तर आज तपाईँले ख्रिस्ट येशूलाई चिन्नु भएको छ भनेदेखि त्यसपछि याकोबले जस्तै ख्रिस्ट येशूको पाइला समातेर खुट्टा समातेर अनि प्रभु सबै कुराहरू सम्भव छन्, म विश्वास गर्छु, म जीवनमा परिवर्तन देख्न सक्छु भनेर त्यो तीव्र इच्छा जाहेर गर्नुहोस्। र त्यसपछि अर्को एउटा व्यवहारिक खुड्किला म तपाईँलाई बताउँदैछु। त्यसपछि उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तकसम्म बाइबल अध्ययन गर्नुहोस्, पढ्नुहोस् र तपाईँको परिस्थितिसँग मेल खाने परमेश्वरका प्रतिज्ञाहरूलाई जम्मा गर्नुहोस्, लेख्नुहोस् र त्यसपछि ती प्रतिज्ञाहरूलाई मेमोराइज के भन्छ कण्ठ गर्नुहोस्। तपाईँको मगजमा बिहान उठ्दाखेरि पनि ती प्रतिज्ञाको बारेमा विचार गर्नु। जस्तै भजन सङ्ग्रह 103 एउटा रहर लाग्दो प्रतिज्ञाले भरिएको अध्याय हो। हेरिहालौँ, माफ गर्नु मैले कण्ठ गरेको थिएँ, तर यो अङ्ग्रेजी र नेपालीमा गर्दाखेरि म अन्यलमा परिहाल्छु। भजन सङ्ग्रह 103 मलाई साह्रै मनपर्ने भजनहरूमध्येमा त्यो आउँछ। अरे फेरि अङ्ग्रेजीमै देखा परेछ, नेपालीमा हेर्न खोजिरहेको छु, माफ गर्नुहोस् केही समयको लागि। मेरो ट्याब्लेटले काम गरिरहेको छैन के भन्छ। भजन सङ्ग्रह तपाईँले पनि खोल्नुहोस्, तपाईँको बाइबल छ भने। हामी त्यो 1 देखि 5 पद पढौँ। कति समय लाग्यो, यसले त आज दुःख दियो त मलाई त। माफ गर्नुहोस्, म अङ्ग्रेजीमा पढ्छु। प्रेज द लर्ड O my soul, all my inmost being, praise his holy name. Praise the Lord, O my soul, and forget not all his benefit, who forgives all your sins. नेपालीमा खोल्दै खोलेन। जसले तिम्रा सबै पापहरू क्षमा गर्नुहुन्छ, नम्बर 1। त्यसपछि heals all your diseases, तिम्रा सबै रोगहरू निको पार्नुहुन्छ, नम्बर 2। and who redeems your life from the pit, तिम्रो जीवनलाई खाल्डोबाट निकाल्नुहुन्छ, नम्बर 3। who crowns you with love and compassion, प्रेम र दयाको मुकुटले तिमीलाई पहिराउनुहुन्छ, 4। त्यसपछि who satisfies your desires with good things so that your youth is renewed like the eagle, तिम्रा मनका चाहनाहरू उहाँले पूर्ति गर्नुहुन्छ, पुरा गर्नुहुन्छ, ताकि तिम्रो जवानी चिल जस्तै नयाँ भएर अझै तिमी माथि जीवनमा उड्न सक। त्यस्तो किसिमका प्रतिज्ञाहरू बाइबलमा हजारौं छन्। त्यसलाई तपाईले अब कण्ठ गर्नुहोस्, लेखेर राख्नुहोस् अनि आफूसँग लगेर जानुहोस्। बाहिरभित्र जाँदाखेरि हर समय परमेश्वरका प्रतिज्ञाहरूलाई तपाईले आफ्नो मगजमा राख्नुहोस्, मनमा राख्नुहोस् अनि मुखबाट। त्यसपछि अर्को खुड्किला हो, पहिलो विश्वास, त्यसपछि दोस्रो दर्शन अथवा उद्देश्य, तपाईँ के चाहनुहुन्छ, तेस्रो कति चाहनुहुन्छ, त्यसलाई कति छ तपाईँको इच्छा तीव्रता, चौथो प्रतिज्ञाहरू पत्ता लगाउनुहोस्, जान्नुहोस् परमेश्वरका प्रतिज्ञाहरू, पाँचौं ती प्रतिज्ञालाई अब आफ्नो मुखबाट व्यक्त गर्नुहोस्, त्यसलाई भन्छ प्रार्थना। कतिपल्ट हामी प्रार्थना प्रभुसँग प्रभु प्रभु भनेर माग्छौँ, त्यस्तै कारण प्रभु प्रभु भनेर होइन, त्यो लामो चिच्याएर करार भनेर प्रार्थना भनेको नै परमेश्वरका प्रतिज्ञाहरू लगेर भन्नु, प्रभु तपाईँको वचनमा तपाईँले यस्तो भन्नुभएको छ, म धन्यवाद, तपाईँले मेरा रोगहरू निको पार्नुहुनेछ, किन तपाईँको प्रतिज्ञाले मलाई त्यो भनेको छ। मेरा मनका चाहनाहरू प्रभु तपाईँले पुरा गर्नुहुनेछ, किन तपाईँले तपाईँको वचनमा भन्नुभएको छ। त प्रार्थना गर्दाखेरि पनि परमेश्वरको वचनको आधारमा तपाईँले त्यसलाई व्यक्त गर्नु पर्यो। मैले बेला बेला भन्ने गर्छु, वेदनाका प्रार्थना परमेश्वरले सुन्ने भएको भए संसारमा कोही पनि दुखी हुने थिएन, तर परमेश्वरले केवल विश्वासको प्रार्थना सुन्नुहुन्छ, त्यो पनि उहाँको वचनको आधारमा। कारण हाम्रो जीवनमा चाहिने सबै कुराहरू त परमेश्वरले दिइसक्नु भएको छ। तपाईको जीवनलाई सफल बनाउने या नबनाउने कुराहरूको बारेमा प्रभुले प्रष्ट रूपले वचनमा हामीलाई त्यो दिइसकेको छ। त्यसै कारण अब ती वचनको आधारमा प्रार्थना गर्नुहोस्। अनि प्रार्थना मात्र नभएर
अब काम पनि गर्नुहोस्। त्यो प्रतिज्ञा जब तपाईँले थाहा पाउनुभयो परमेश्वरको वचनले के भनेको छ त्यसअनुसार पाइला चाल्नुहोस्। तपाईँ अल्छे मानिस हो, बाबुआमाको सम्पत्तिलाई हेरेर बस्नु भएको छ, अथवा बाबुआमाको कतिपय मैले देखेको छु बाबुआमाको पेन्सन आउँदो रहेछ अनि 25-30 वर्षका छोराछोरी पनि बाबुआमाको पेन्सन छँदैछ भनेर पेन्सनमा खानको लागि पर्खेका अल्छेहरू। यदि त्यस्तो व्यक्ति तपाईँ हो भनेदेखि अब पाइला टाल्नु होइन, म त अति नै अल्छे भएछु, अल्छेले त खाना नै नखाओस् भनेको छ बाइबलले, मैले मेहनत गर्नु पर्यो। पाइला चाल्नुहोस्। तपाईँ के गर्न सक्नुहुन्छ आफ्नो परिस्थितिलाई बदल्नको लागि, त्यसतर्फ आफ्नो काम थाल्नुहोस्। त्यत्तिकै हात बाँधेर प्रभुसँग मागेको छु, प्रभुले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुनेछ भनेर नबस्नुहोस्। उठ्नुहोस् आफ्नो स्थानबाट। कुनै मान्छेलाई गएर भेट्नु छ भने भेट्नुहोस्। तपाईँ अब केही तपाईँसँग सिप छैन, शिक्षा छैन, कला छैन, डेली वेज काम गर्ने व्यक्ति इँटा बोक्नुपर्छ, बालुवा चाल्नुपर्छ भने गएर चाल्नुहोस्। बालुवा चाल्दै गर्दाखेरि, इँटा बोक्दै गर्दाखेरि, भारी बोक्दै गर्दाखेरि पनि परमेश्वरका प्रतिज्ञा मगजमा खेलाइराख्नुहोस्। परमेश्वर तपाईँले मेरो जीवनमा परिवर्तन ल्याए, म यो चाहन्छु, मेरा छोराछोरीको लागि म यो चाहन्छु, मेरो भविष्यमा यो चाहन्छु भनेर तपाईँले आफ्नो मनमा परमेश्वरका प्रतिज्ञाहरू खेलाउनुहोस् र त्यसपछि काम गर्दै गर्दै जानुहोस्। जे गर्नुपर्छ गर्नुहोस्। लाज र शरम मानेर काम गर्न बन्द गर्नुभयो तर परमेश्वरले जुटाउनुहुन्छ भनेर बस्नुभयो भने त्यस्तो व्यक्तिले सफलताको लागि आशा नगरे पनि हुन्छ। जुन व्यक्ति आफ्नो कर्तव्य गर्नुपर्ने कर्तव्य पुरा गर्दैन, कसैलाई क्षमा दिनु छ मानिलिउँ, तपाईँ कसैसँग दुश्मनी बसेको छ, तितोपनाले भरिनु भएको छ अनि परमेश्वरसँग भन्दै हुन्छ प्रभु मलाई सहायता गर्नुहोस्, छोडिदिनुहोस्, त्यो प्रार्थनाले काम गर्दैन। क्षमा दिने ठाउँ भने गएर दिइहाल्नुहोस्। कसैलाई प्रेम गर्नु छ भने गरिहाल्नुहोस्। कसैसँग क्षमा माग्नु पर्ने छ भने पनि मागिहाल्नुहोस्। काम गर्नुहोस्। पहिला प्रतिज्ञा थाहा पाउनु पर्यो, त्यो अनुसार प्रार्थना हुनु पर्यो र तिनै प्रतिज्ञाले भने अनुसार तपाईँहरू मेरो काम हुनु पर्यो। र जब हामी त्यो काम गर्दछौँ त्यसपछि जसै एउटा गिट्टी फुटाउने व्यक्तिले मनमा परमेश्वरका प्रतिज्ञाहरू खेलाइरहेछ, दुःख छ, शरीर दुखेको छ, पेटमा पुरा खाना पनि नहुन सक्छ, तरै पनि परमेश्वरका प्रतिज्ञाले उसको मगजमा ठाउँ लिएको छ र एक दिन परमेश्वरले मलाई यो दुःख कष्टबाट पनि छुटकारा दिनुहुनेछ भनेर मनमा ऊ विश्वासका साथ त्यो गिट्टी फुटाउँदैछ भनेदेखि उसले अब यस्तो किसिमले विचार गर्नु पर्यो कि गिट्टी मात्र होइन, एक दिन म सायद ठेकेदार पनि बन्न सक्छु, सायद एक दिन म योभन्दा राम्रो काम पनि गर्न सक्छु, के चाहिँ गर्न सक्छु होला, मलाई ढुङ्गाको बारेमा थाहा छ, गिट्टीको बारेमा थाहा छ भनेदेखि म कुनै दिन यो गिट्टी ओसार पसार गर्ने एउटा के भन्छ ढुवानी सेवा पनि म सुरु गर्न सक्छु। त्यो सपनाहरू आउनु पर्यो। त्यसपछि मलाई गिट्टी फुटाउन थाहा छ, ढुङ्गा कहाँ छ, कस्तो छ मलाई थाहा छ भने एक दिन परमेश्वरले मलाई यो ढुवानी गर्ने काम, ठेकापट्टा गर्ने कामबाट पनि बाटो खोल्न सक्नुहुन्छ भने त्यो सपना हुनु पर्यो। त एउटा गिट्टी फुटाइरहेको व्यक्तिले पनि अब त्यसपछि मगजमा त्यो ट्रक किनेर ट्रक चालक हो मात्र सायद सुरुमा चालक बन्न सक्छ, त्यसपछि मालिक बनेर ती गिट्टीहरू अर्काको कन्स्ट्रक्सन साइटमा खसालेर आफ्नो जीवनमा आर्थिक उन्नति गरेको दृश्य पनि उसको मगजमा आउनु पर्यो। त्यसको लागि म एउटा खण्ड पढेर आज सिद्ध्याउँछु, माफ गर्नुहोस् मैले धेरै समय लिएछु, कहिलेकाहीँ बोल्न थालेपछि बिर्सिहाल्छु म कहाँ पुगेको छु भनेर। मर्कुस 11 अध्यायको 22, 23, 24 पद होइन, आज यसले मलाई साह्रै दुःख दियो, नेपालीमा आउँदै नआउने भयो तेरिका। यहाँ यसरी अङ्ग्रेजीमै पढ्नु पर्यो फेरि। ह्याभ फेथ इन गड, परमेश्वरमा विश्वास गर,
Jesus answered, Truly I tell you, if anyone says to this mountain, Go throw yourself into the sea, and does not doubt in their hearts, but believes that what they say will happen, it will be done for them. कसैले मनमा शङ्का नगरेर, हृदयमा शङ्का नगरेर यो पहाडलाई त हटिजा भनेर भन्छ र भनेको कुरो हुन्छ भनेर विश्वास गर्छ भने त्यो त्यसको निम्ति हुनेछ। 24 पद। Therefore, I tell you, त्यसकारण म तिमीलाई भन्छु, whatever you ask for in prayer, प्रार्थनामा तिमीहरू जे माग्छौ, believe that you have received it, विश्वास गर मागेको कुरो मैले पाइसकेको छु भनेर, र it will be yours, र त्यो तिम्रो लागि हुनेछ भन्न खोजेको कुरो प्रभुले भन्नुहुन्छ। प्रार्थनामा म जे कुरो माग्दैछु मैले पाइसके भनेर विश्वास गर्नुभयो। यसको मतलब एउटा गिटी फुटाउने व्यक्तिले भोलि गएर परमेश्वर म एउटा ढुवानी सेवा गर्ने व्यक्ति बन्न चाहन्छु, यो गिट्टी ओसार पसार गरेर म आर्थिक उन्नति गर्न चाहन्छु भन्ने उसको विचार छ भने अब उसको मगजमा उसले देख्नु पर्यो परमेश्वरले मलाई त्यो ठेकापट्टा गर्नको लागि ढुवानी ओसार पसार गर्न गाडी दिनुभएको कुराहरू देख्नु पर्यो मगजमा, र त्यस्तै अनुसारको भावना पनि उसमा उत्पन्न हुन सक्नु पर्यो। यति भन्दै आजको डिभोसनलाई म यही राख्छु। तपाईको जीवनमा सफलता चाहनुहुन्छ भने मित्र, पहिला विश्वास, त्यसपछि लक्ष्य, उद्देश्य के चाहिँ के को लागि तपाईँ विश्वास गर्नुहुन्छ, जीवनमा के देख्न चाहनुहुन्छ, त्यसपछि कतिको चाहनुहुन्छ, तपाईमा कति तीव्र इच्छा छ त्यो कुरो प्राप्त गर्नको लागि, त्यसपछि त्यो कुरोको बारेमा परमेश्वरको वचनले के भन्छ, परमेश्वरका प्रतिज्ञाहरू जम्मा गर्नुहोस्, थाहा गर्नुहोस्, र त्यसपछि ती प्रतिज्ञाहरूलाई मगजमा र हृदयमा राखेपछि अब मुखबाट ती व्यक्त गर्नुहोस्, जसलाई हामी प्रार्थना भन्छौँ। बिहान उठ्दा, बेलुका सुत्दा, दिउँसो ती प्रार्थनाको रूपमा प्रतिज्ञाहरूलाई जाहेर गर्नुहोस्, र प्रतिज्ञालाई जसरी तपाईँ प्रार्थनामा व्यक्त गर्दै हुनुहुन्छ अब त्यसै अनुसार पाइला चाल्नुहोस्, काम गर्नुहोस्। तपाईले आफूले गर्न सक्ने जेसुकै काम छ त्यसलाई दिलो ज्यानले गर्नुहोस्, विश्वासका साथ गर्नुहोस्, र त्यसपछि तपाईले मागेका कुराहरू, परमेश्वरले गरेका प्रतिज्ञाहरू तपाईको जीवनमा पूरा हुनेछन् भनेर त्यो दृश्य देख्नुहोस्, विश्वास गर्नुहोस्। अन्त्यमा सुरुमा पनि मैले विश्वास गरेँ, अन्तिममा पनि विश्वास गर्नुहोस् कि तपाईँ एक दिन त्यो सफलताको शिखरमा पुग्नुहुनेछ। पुग्नुहुनेछ मात्र होइन कि त्यो पुगेको दृश्य तपाईको मगजमा आउनुपर्छ। एउटा गिट्टी फुटाउने मान्छेले आफू एक दिन निकै ठुलो ढुवानी सेवाको मालिक भएको दृश्य उसको मगजमा हुनुपर्छ, र तपाईँ र मेरो जीवनमा सफलताका दिनहरू आउनेछन् भन्दै आजको यो वचन यही राख्छु। जय मसीह।